इंडिया में प्रेम गीत थ्री को क्रेज यति धेरै बढेको छ कि जुनियर एनटीआर ले पनि आफूलाई रोक्न सकेनन् कि यस्तो कुरा भने जुन कुरा सुनेर तपाईहरु आफै दंग अनि खुशी हुनुहुनेछ। तपाईहरु सबैलाई थाहा छ कि प्रेम गीत थ्री नेपालको पहिलो इंडो नेपाली फिल्म हो जुन हिंदी में डब भएर रिलिज हुँदैछ। 3 करोड़ को लगानीमा भनेको यो फिल्म इंडिया में रिलिज गर्नका लागि फिल्म मेकर्सलाई अझै बजेट बढाउनु परेको छ। प्रेम गीत थ्री को जुन हिंदी गानाहरु छ त्यो इंडिया का ठूला ठूला सिंगरहरुले गाएका छन् र एकदम राम्रो छ गाना। यहाँहरु सबैले सुनिराख्नु भएकै छ जुन गानालाई इंडिया को अफिसियल चैनल जी म्यूजिक मार्फत सार्वजनिक गरिएको थियो। असोज 7 गते फिल्म रिलिज हुने भए पनि अहिलेदेखि नै इंडिया में दर्शकहरुले फिल्म हेर्नका लागि पूरे तयारीका साथ बसेको अवस्था देखिन्छ। इंडिया में प्रेम गीत थ्री को क्रेज देखेर बलिउड का सबै ठूला ठूला कलाकार र फिल्म मेकर्सहरु दंग परेको अवस्था छ किनकि यति सस्तो बजेट में कसरी यस्तो फिल्म बनाउन सके जुन चाहिँ इंडिया में तहलका नै मचिएको छ भनेर उनीहरु सोच्न बाध्य भएका छन्। किनकि तपाईहरुलाई थाहा छ बलिउड में अहिले 200 करोड़ 300 करोड़ 400 करोड़ लगानी गरेका फिल्महरु पनि फ्लप भएर बसेका छन्। इंडिया का दर्शकहरुको क्रेज देखेर साउथ इंडिया का प्रख्यात कलाकार जुनियर एनटीआर ले पनि आफ्नो मन रोक्न सकेनन् र उनले मीडिया का सामने भनेका छन् कि मैले यसको फर्स्ट लुक देखेको छु जुन एकदमै राम्रो छ र इंडिया में दर्शकहरुको साथ पाए भने यो फिल्म सुपरहिट हुन्छ। जे होस् प्रेम गीत 3 लाई इंडियाबाट पनि धेरैले सपोर्ट गरेका छन्। अब प्रेम गीत 3 को मैदानमा उतरिने दिन नजिकै आइरहेको छ। त्यसपछि हुन्छ धमाकामा धमाका। यदि तपाईहरु पनि प्रेम गीत 3 को पर्खाइमा रहनु भएको छ भने यो भिडियोलाई प्लिज एउटा लाइक गरिदिनु होला र अहिलेसम्म तपाईहरुले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब पनि गरिदिनु होला। यसरी नै नयाँ कन्टेन्टहरु लिएर हामी तपाईहरुको सामने उपस्थित हुने नै छौं।